नमस्ते म मुना नेपाली रक्षा नेपालबाट मेरो मैले सानोदेखि नै एक मेरो भित्री इच्छा चाहिँ समाज सेवामा लाग्ने थियो र अहिले म त्यसमै कार्यरत छु भनिन्छ मान्छेहरु सबैमा आफैमा भरिपूर्ण हुँदैन त्यसकारणले गर्दा हामीले चाहिँ धेरै किसिमका तालिमहरु लिइराख्नु पर्छ र मैले धेरै खालको तालिमहरु लिइराखेको थिए त्यसै अन्तर्गत मैले आईएसआई नेपालमा पनि आउने अवसर पाए र मैले आईएसआई नेपालमा जुन खालको एउटा सोच बनाएको थिए यस्तो हुन्छ होला धेरै जुन खालको चाहिँ एउटा सोच बनाएको थिए त्यो भन्दा चाहिँ आईएसआई नेपाल चाहिँ एकदमै फरक पाए यसको नाम जस्तै आईएसआई को नाम जस्तै यो आईएसआई ट्रेनिङ तालिम केन्द्र को उद्योगमा चाहिँ एकदमै आइकन नै छ भन्ने मलाई लाग्छ मैले सोचेको थिएँ 10 दिनमा चाहिँ मैले के पनि गर्न सक्दिन भन्ने 10 दिनमा चाहिँ मैले के पनि गर्न सक्दिन होला के पनि सिक्न सक्दिन होला भन्ने सोचेको थिए तर त्यो नभएर चाहिँ मैले यो 10 दिनले चाहिँ मेरो जीवनलाई चाहिँ एकदमै मैले गर्ने काम मेरो दैनिकीलाई चाहिँ एकदमै फरक पार्दिएको छ र एकदमै मैले हेर्ने मेरो जुन कामलाई छ त्यो एकदमै अपोजिट भएको छ त्यसकारणले गर्दाखेरि आईएसआई नेपाल एकदमै युनिक ट्रेनिङ सेन्टर छ र म आईएसआई नेपाललाई एकदमै धन्यवाद दिन चाहन्छु कि मलाई मेरो जीवनमा चाहिँ यति धेरै परिवर्तन 10 दिनको दिनमा यति छोटो समयमा पनि यति धेरै परिवर्तन लिएर आइदिनु भयो र सँगसँगै म सृजना म्याम र राज सर र रामप्रसाद सरलाई पनि धन्यवाद दिन चाहन्छु उहाँले चाहिँ मेरो मनलाई बुझेर मेरो भावनालाई बुझेर सानो सानो कुरा देखि सुरु गरिदिनु भयो थ्यांक यू आईएसआई नेपाल Really have a unique training style.